Okay, simple bar diagram. So simple bar diagram can be drawn either on horizontal or vertical base. Vertical base मा पनि बनाउन सकिन्छ, horizontal base मा पनि बनाउन सकिन्छ. Horizontal भनेको तेर्सो, vertical भनेको ठाडो. Bars must be uniform width and intervening space between bars must be equal. हैन बारहरुको पनि हामीले वेडथहरु चाहिँ सेम बनाउनु पर्यो के. कोही चाहिँ एकदमै बाक्लो, कोही चाहिँ सानो बनायो भने पनि त्यसले पनि भत्ता देखाउँछ हैन. त्यसले पनि इन्फर्मेसन क्लियरली बताउन सक्दैन, हेर्दाखेरि पनि नराम्रो हुन्छ है. त्यसले गर्दाखेरि चाहिँ बारहरुको वेडथ पनि सेम र त्यो बारको बीचमा जुन डिफरेन्स हुन्छ त्यो डिफरेन्स पनि सेम बनाउनु पर्छ. While constructing a simple bar diagram, the scale is determined on the basis of highest value in the series. And series को सबभन्दा highest value कति छ, सबभन्दा lowest value कति छ त्यो हेर्छौं हामीले. अनि त्यसको आधारमा चाहिँ हामीले त्यो simple bar diagramहरु ड्रा गर्छौं हैन. त्यसको चाहिँ त्यो स्केलिङहरु हामी डिटरमाइन गरेर ड्रा गर्छौं. To make the diagram attractive, the bars can be colored. बारहरुलाई चाहिँ राम्रो बनाउनलाई कलर पनि गर्न सकियो है. To make the diagram attractive, the bars can be colored. Bar diagram are used in business and economics. हैन त्यसको यो डेटाहरु देखाउनको लागि चाहिँ हामीले विभिन्न पत्र-पत्रिकातिर पनि हैन जर्नलतिर पनि हामीले बार डायग्रामहरु देख्छौं जो चाहिँ विभिन्न किसिमका बिजनेस हाउसहरुले पनि बनाएको हुन्छ आफ्नो इकोनोमिक कन्डिसन्सहरु देखाउनलाई हैन इकोनोमिक एक्टिभिटिजहरु प्रोवाइड गर्नको लागि. Now different types of the bar diagrams are there. One is called as simple bar diagram. है simple bar diagram हुन्छ. Simple bar diagram भनेको चाहिँ के हो त भन्दाखेरि यो चाहिँ अत्यन्तै सिम्पल हुन्छ अरु भन्दा हैन. त्यसैगरी the magnitude of the data are presented through the height of the bars हैन. बारहरुको हाइट कति छ त्यसले चाहिँ त्यसले इन्फर्मेसनहरु चाहिँ त्यसले शो गर्न सक्छ है. So however an important limitation of such diagram is that they can present only one classification of one category of data. For example, while presenting the population of last 5 decades, one can only depict the total population in the simple bar diagrams and not its sex-wise distribution. हैन यसले चाहिँ सिम्पल अब पपुलेसन मात्रै शो गर्ने हो तर त्यो पपुलेसन भित्र पनि हैन मेलको पपुलेसन कति छ, फिमेलको पपुलेसन कति छ अथवा त्यहाँनेर पनि हैन एजको क्याटेगोरी होला ती सम्पूर्ण इन्फर्मेसन चाहिँ यसले प्रोवाइड गर्न सक्दैन. मात्र पपुलेसन कति छ भनेर देखाउन चाहिँ सक्छ. Now next one is multiple bar diagram. अर्को चाहिँ multiple bar diagram. Multiple bar diagram भनेको चाहिँ कस्तो भन्दाखेरि comparing two or more than two sets of statistical data के कम्पेयर गर्ने हैन. दुई वा दुई भन्दा बढी स्ट्याटिस्टिकल डेटालाई कम्पेयर गरेर बनायो भने त्यसलाई चाहिँ हामी मल्टिपल बार डायग्राम भन्छौं हैन. त्यहाँ चाहिँ जस्तो अब यो पपुलेसनकै कुरा गर्दाखेरि जस्तो 2001 मा चाहिँ हैन डाक्टरको पपुलेसन कति, नर्सको पपुलेसन कति, अनि त्यसैगरी चाहिँ अब यो चाहिँ वैद्यहरुको पपुलेसन कति, हैन एचएहरुको पपुलेसन कति है. यस्तो यो विभिन्न क्याटेगोरिकल ले हामीले यदि शो गर्नु पर्यो भने चाहिँ यो मल्टिपल बार डायग्राम हामी बनाउँछौं है. यहाँनेर चाहिँ अब डाक्टरको देखाउँछौं एउटै वर्षको लागि पनि 2001 भनेर चाहिँ इयर बनायो भने त्यो 2001 मै डाक्टरको छुट्टै बनाउँछौं, एउटा बार नर्सको छुट्टै बनाउँछौं हैन. त्यसैगरी चाहिँ वैद्यको छुट्टै बनाउँछौं, हेल्थ असिस्टेन्टहरुको छुट्टै बनाउँछौं है. यसरी त्यो क्याटेगोरिकल्ली यदि हामीले कम्पेयर गर्नु पर्यो भने चाहिँ such type of multiple bar diagrams are used. In order to distinguish bars, they may be either differently colored or they should be different types of crossings or dotting etc. भनेको यहाँ सिम्बल्सहरु विभिन्न किसिमका सिम्बलहरु चाहिँ हामी राख्छौं के हैन. जस्तो अघि हामीले भनेकै एक्जाम्पलमा चाहिँ डाक्टरलाई एउटा सिम्बलले त्यहाँ रिप्रेजेन्ट गर्छौं त्यो बारमा हैन. लाइनहरु राखेर डाक्टरको बारलाई फिल गरिदियो भने अब नर्सको बारलाई डट राखेर गर्नु पर्यो हैन. अर्कोलाई चाहिँ अब पुरै बोल्ड गर्नु पर्यो. सो यसरी विभिन्न किसिमका नोटेसनहरुले चाहिँ हामीले के गर्न सक्छौं त डिनोट गर्न सक्छौं. र त्यहाँ नै एउटा एक्जाम्पल छ ड्र अ मल्टिपल बार डायग्राम अफ द फलोइङ डेटा है. प्रॉफिट बिफोर ट्याक्स एन्ड प्रॉफिट आफ्टर ट्याक्स भनेको छ. अनि एउटा चाहिँ बिफोर ट्याक्स अर्कोलाई आफ्टर ट्याक्स. 1998 इयरमा प्रॉफिट बिफोर ट्याक्स इज 195 रुपीज एन्ड प्रॉफिट आफ्टर ट्याक्स इज 80 लाख रुपीज हैन. 1999 मा 200 लाख रुपीज र इन प्रॉफिट आफ्टर ट्याक्स इज 87 लाख रुपीज हैन. अब यिनीहरुलाई चाहिँ हाम्रो मल्टिपल बार डायग्राम कसरी शो गरिन्छ त 1998 मा यो लाइन बनाएको जुन बार डायग्राम छ
यो बारले के जनाउने भयो त यसले चाहिँ प्रफिट बिफोर ट्याक्स जनाउने भयो विच इज इक्वल टु 195 लाख रुपियाँ हैन। अनि त्यसै गरी अर्को छ यो व्हाइट बार डायग्राम यो पनि 1998 के हो व्हाइट बार डायग्रामले चाहिँ के जनाएको त भन्दाखेरि इट डिनोट्स द प्रफिट आफ्टर ट्याक्स विच इज इक्वल टु 80 लाख रुपियाँ। सो यसरी एउटै इयरमा पनि दुईटा वा त्योभन्दा बढी बार डायग्रामहरू बनाइयो भने त्यसलाई चाहिँ मल्टिपल भन्नु पर्यो क्या। त्यो कतिवटा के दिएको छ कुन भेरिएबलको बिचमा हामीले कम्पेयर गर्नुपर्ने छ त्यतिवटा यहाँनिर बार डायग्राम हुन्छ। कुनै कुनै अवस्थामा 4वटा 5वटा पनि हुनसक्ला हैन। जस्तो पपुलेसनको कुरा गर्ने हो भने अब यहाँनिर डक्टरको पपुलेसन कति छ, नर्सको पपुलेसन कति छ, हेल्थ असिस्टेन्टको पपुलेसन कति छ, वैद्यहरूको पपुलेसन कति छ हैन। यीको बारेमा चाहिँ हामीले कम्पेयर गर्नुपर्ने छ भने यहीँनिर त 4वटा बन्ने हो नि त। 1998 मै 4वटा बन्ने हो, 1999 मै 4वटा बन्ने हो। यसरी मल्टिपल बार डायग्राममा चाहिँ त्यो भेरिएबल्सको बिचमा हामीले कम्पेयर गर्छौँ क्या है। यो डेटाहरू कतिवटा डेटा छ कुनको बिचमा हामीले कम्पेयर गर्नुपर्ने छ त्यसलाई कम्पेयर गर्नको लागि चाहिँ हामीले यस्ता प्रकारको युज गर्छौँ। नेक्स्ट वान इज सब डिभाइडेड। अर्को छ सब डिभाइडेड बार डायग्राम। सब डिभाइडेड बार डायग्राम भने चाहिँ एउटै बार डायग्राममा पनि त्यहाँनिर चाहिँ के गर्छौँ त हामी लेभल वाइज क्या हैन। तलदेखि अलिकति माथिसम्म एउटा देखाउँछ त्यसले, त्यहाँभन्दा अलिकति माथि गइसके पछाडि त्यसले अर्कै भेरिएबलको डेटा देखाउँछ, त्यहाँभन्दा मास्टर गएपछि अर्कै त्यसले चाहिँ भेरिएबलको डेटा देखाउँछ। त्यस्तो खालकोलाई चाहिँ हामी सब डिभाइडेड भन्छौँ है। इन अ सब डिभाइडेड बार डायग्राम द बार इज सब डिभाइडेड इन्टु द भेरियस पार्ट्स इन प्रपोर्सन टु द भ्याल्युज गिभन इन द डेटा एन्ड होल बार रिप्रेजेन्ट द टोटल हैन। एउटा पुरैले चाहिँ टोटल जनाउँछ है। जस्तो हो यदि हामीले चाहिँ पपुलेसनकै कुरा गर्यो भने जस्तो 2000 मा माउन्टेन रिजनको पपुलेसन चाहिँ 70,000 थियो अरे मानौँ हैन। अब हिल्ली रिजनको चाहिँ 80,000 थियो अरे, तराई रिजनमा चाहिँ 90,000 थियो अरे भन्यो भने त्यो 70,000 80,000 90,000 चाहिँ हामीले एउटै बार डायग्राममा देखाउँछौँ क्या। एउटै बार डायग्राममा हामीले सो गर्छौँ। त्यो 70 80 र 90 जोड्दा कति हुन्छ त्यो चाहिँ टोटल हाइट अफ द बार हुने भयो हैन। त्यो चाहिँ टोटल हाइट हुने भयो बारको। अनि त्यसलाई चाहिँ हामी डिभाइड गर्छौँ क्या। अब डिभाइड गरेर 70 चाहिँ माउन्टेनको अनि त्यसपछि 80 बिचको 80 चाहिँ कसको त हिल्लीको अनि त्यसपछि फेरि माथिको 90 चाहिँ कसको त तराईको गरेर चाहिँ हामीले त्यहाँनिर डिस्टिङ्ग्विस गर्छौँ। सो यसरी एउटै बार डायग्रामलाई डिभाइड गरेर हामीले सेपरेट किसिमको इन्फर्मेसन हामीले प्रोभाइड गर्नु पर्यो भने के गर्छौँ त हामी त्यसलाई चाहिँ हामी सब डिभाइडेड बार डायग्राम भन्छौँ। जस्तो अब फ्यामिलीकै बजेटको कुरा गर्दाखेरि पनि त त्यस्तै हुन्छ। अब फुडमा हैन केही सर्टेन अमाउन्ट छुट्टेला, त्यसै गरी क्लोदिङमा छुट्टेला हैन बजेटिङ होला, एजुकेसनमा बजेटिङ होला, अनि मिसलानियस एक्सपेन्डिचरमा चाहिँ हैन त्यो चाहिँ बजेटिङ होला। त्यसै गरी अब सेभिङ पनि यति हुनैपर्छ भन्ने खालको पनि होला है। सो यस्तो प्रकारको विभिन्न किसिमको चाहिँ एउटै बार डायग्राममा रिप्रेजेन्ट गर्नु पर्यो भने सब डिभाइडेड बार डायग्राम इज युज्ड है। सच डायग्राम आर अल्सो कल्ड एज कम्पोनेन्ट बार डायग्राम्स। द सब डिभिजन आर डिस्टिङ्ग्विस्ड बाई डिफ्रेन्ट कलर्स or crossings or dottings. The main defect of such bar diagram is that all the parts do not have a common base to enable one to compare accurately the various components of the data. Your example is represent the following data by a subdivided bar diagram. Here expenditure दिएको छ है, monthly expenditure family A family B को expenditure छ, food मा family A को 75 हैन, त्यसै गरी फ्यामिली बीको 95, क्लोदिङमा छ 20, एजुकेसनमा 15 र 10, हाउसिङ रेन्टमा 40 र 65, मिसलेनियसमा चाहिँ 25 र 35 छ। अब यसलाई सब डिभाइडेड बार डायग्राममा हामीले यहाँ सो गर्नुपर्छ। जस्तो फ्यामिली एकै केसमा अब टोटल एक्सपेन्डिचर कति हो त भन्दाखेरि यहाँनिर एड गर्यो, यो सबै एड गर्दा कति हुन्छ त्यो चाहिँ टोटल लेन्थ हुने भयो। अब यो टोटल लेन्थमा अब डिभाइड गर्नु पर्यो क्या। फुडमा 75 छ भने चाहिँ यहाँदेखि यहाँसम्म 75 जानु पर्यो, त्यसपछि 20 छ भने चाहिँ यहाँदेखि यहाँसम्म 20 एड गर्नु पर्यो क्या। 75 मा 20 एड गर्ने कति हुन्छ 95 भने चाहिँ 95 सम्म पुग्नु पर्यो हैन। अनि त्यसपछि फेरि 15 एड गर्ने, 95 मा 15 एड गरिसके पछाडि कति हुन्छ त हैन, त्यहाँसम्म पुग्नु पर्यो है। अनि त्यसपछि फेरि 40 एड गर्नु पर्यो, त्योभन्दा मास्टर फेरि 40 जानु पर्यो, अनि त्यसपछि 25 बाँकी रहेको 25 हुन्छ। सो यसरी एउटै बार डायग्राममा चाहिँ देखाइन्छ यी सम्पूर्ण इन्फर्मेसन। त्यसै गरी यो चाहिँ के को लागि त हो, फ्यामिली बी को लागि हैन। फ्यामिली बी को लागि चाहिँ फोनमा एक्सपेन्डिचर भनेको 95, सो यहाँदेखि यहाँसम्म 95 हो, त्यसपछि 25 माथि हैन
त्यसको लागि 95 मा हामी 25 एड गर्छौँ, माथिसम्म पुग्छौँ। त्यसपछि 10, त्यसमा फेरि 10 एड गर्ने हो, त्यसमा फेरि 65 एड गर्ने, त्यसमा फेरि 35 एड गरेपछि टोटल हाइट देखिन्छ। नाउ नेक्स्ट वान इज पर्सेन्टेज बार डायग्राम। यो बार डायग्राममा नै त्यसलाई पर्सेन्टेजमा हामीले एक्सप्रेस गर्यौँ भने द्याट इज कल्ड एज पर्सेन्टेज बार डायग्राम। यसमा चाहिँ टोटल चाहिँ 100% हुन्छ क्या, होइन, टोटल चाहिँ 100% हुन्छ र त्यसपछि अरू इन्फर्मेसन अरू डेटालाई चाहिँ हामीले पर्सेन्टेजमा कन्भर्ट गरिदिन्छौँ। द कम्पोनेन्ट्स आर नट द एक्चुअल भ्यालुज बट पर्सेन्टेज अफ द होल। द मेन डिफरेन्स बिट्विन द सब डिभाइडेड बार डायग्राम एन्ड पर्सेन्टेज बार डायग्राम इज द्याट इन द फर्मर द बार्स आर अफ डिफरेन्ट हाइट्स सिन्स their totals may be different, whereas in the latter the bar are of equal height since each bar represent 100%. सबै चाहिँ 100% मै हुन्छन् क्या यसमा चाहिँ है, सबै बारको हाइट बराबर हुन्छ। किन भन्दाखेरि हामीले पर्सेन्टेजमा क्यालकुलेट गरेका छौँ नि त, होइन। पर्सेन्टेजमा हुँदाखेरि चाहिँ के हुन्छ त, सबैको टोटल भनेको 100% नै हुने भयो। सबैको टोटल 100% हुने भएको कारणले गर्दाखेरि सबैको हाइट चाहिँ इक्वल हुन्छ क्या, होइन। र अरू इन्फर्मेसनलाई चाहिँ पर्सेन्टेजमा क्यालकुलेट गरिन्छ है। इन केस अफ डेटा ह्याभिङ सब डिभिजन पर्सेन्टेज बार डायग्राम विल बी मोर अपिलिङ देन सब डिभाइडेड बार डायग्राम। सब डिभाइडेड भन्दा नि पर्सेन्टेज चाहिँ राम्रो मानिन्छ, राम्रो देखिन्छ। ओके, एउटा इक्जाम्पल हेरौँ त। रिप्रेजेन्ट द फलोइङ डेटा बाई अ पर्सेन्टेज बार डायग्राम। पर्टिकुलर छ फ्याक्ट्री ए र फ्याक्ट्री बी को सेलिङ प्राइस 400 र 650, त्यसै गरी क्वान्टिटी सोल्ड बाई 240 र 365, वेजेस छ 3500 र 5000, मटेरियल्स छ 2100 र 3500 र मिससेलेनियसमा छ 1400 र 2100। नाउ वी हेभ टु कन्भर्ट अल दिस इन्फर्मेसन इन पर्सेन्टेज, होइन। पर्सेन्टेजमा हामीले कन्भर्ट गर्नु पर्यो। अब कसरी कन्भर्ट गर्ने त भन्दाखेरि अब टोटल 100% मान्नु पर्यो। अब यहाँनिर पनि फ्याक्ट्री ए को जुन यो छ, यो सबै टोटल कति हुन्छ त, यसको टोटल कति हुन्छ, आउट अफ टोटल दिस वान इज हाउ मच पर्सेन्ट हुनको लागि 400 डिभाइड बाई टोटल इन्टु 100% गर्छौँ। 400 डिभाइड बाई टोटल इन्टु 100% गर्दाखेरि यसरी पर्सेन्टेजमा हामी फाइन्ड गर्न सक्छौँ है। टोटल विल बी 100% इन पर्सेन्टेज है, र भ्याल्युमा चाहिँ यो सबै जोड्दाखेरि 7640 हुँदैछ। सो इन अर्डर टु कन्भर्ट दिस इन्टु पर्सेन्टेज वी हेभ टु divide 400 by 7640 and multiply by 100। त्यसो गर्दाखेरि के आउँछ त, पर्सेन्टेजमा आउँछ। अब यसमा पनि त्यसै गर्नु पर्यो। फ्याक्ट्री बी को लागि पनि 650 डिभाइड बाई टोटल इन्टु 100%, 365 डिभाइड बाई टोटल इन्टु 100%, 5000 डिभाइड बाई टोटल इन्टु 100%। यसरी चाहिँ पर्सेन्टेजमा सबै भ्यालु चाहिँ यसरी कन्भर्ट गर्न सक्छौँ। नाउ कन्भर्ट भइसके पछाडि वी हेभ टु प्रेजेन्ट इट इन द पर्सेन्टेज डायग्राम है, पर्सेन्टेज बार डायग्राम गर्दाखेरि सबैको 100 हुन्छ होइन। दुइटैको त टोटल लेन्थ त 100% हुने भयो, त्यसले गर्दाखेरि हाइट विल बी इक्वल। अब यहाँनिर चाहिँ अब सेलिङ प्राइस यहाँ 5% छ, यसको 6% छ भने चाहिँ अब एज पर दिस यो चाहिँ अब यसको जुन एलोकेसन छ, सेलिङ प्राइसको लागि एलोकेसन जति छ त्यो चाहिँ डिफ्रेन्ट हुने भयो। एउटाको लागि 5% हुने भयो, अर्कोको लागि 6% हुने भयो, त्यो चाहिँ डिफ्रेन्ट भयो नि त। ओके, दिस इज पर्सेन्टेज बार डायग्राम। हेर त, दुइटैको हाइट बराबर छ, किन दुइटै 100% हो नि त, टोटल त 100% हो। त्यसपछि अब के छ, फ्याक्ट्री ए को लागि यो फर्स्टको भनेको सेलिङ प्राइस हो। सेलिङ प्राइस कति थियो, 5% र 6% थियो नि, होइन। 5% र 6%, अब यो फरक होला। त्यसै गरी अर्को चाहिँ के छ, क्वान्टिटी सोल्ड। क्वान्टिटी सोल्ड कति थियो हेर त, क्वान्टिटी सोल्ड एउटाको 3%, अर्को पनि 3%, बराबर रहेछ, होइन। त्यसले गर्दा यो 3% पुग्यो। अनि त्यसमा अर्को के थियो, मटेरियल्स, होइन। अर्को हेर त, मटेरियल्समा के छ, वेजेसमा 46%, 43%, मटेरियल्समा 28%, 30%। यसरी चाहिँ के छ त भन्दाखेरि प्रेजेन्ट गर्न सकिन्छ यी पर्सेन्टेजमा आएका भ्यालुजहरूलाई, डेटाहरूलाई। सो दिस इज कल्ड एज सब डिभाइडेड पर्सेन्टेज बार डायग्राम हुन्छ क्या। पर्सेन्टेज बार डायग्राम भन्दा पनि भयो, वा सब डिभाइडेड पर्सेन्टेज बार डायग्राम भन्दा पनि भयो। नाउ नेक्स्ट इज 2 डाइमेन्सनल डायग्राम्स। 2 डाइमेन्सनल डायग्राममा चाहिँ विल लर्न अबाउट पाई डायग्राम्स ओन्ली। अब यहाँनिर चाहिँ के छ भन्दाखेरि 2 डाइमेन्सनल भनेको जसको चाहिँ एरिया हामी क्यालकुलेट गर्न सक्छौँ, होइन। जस्तो लेन्थ र ब्रेथ हुन्छ, वा अब सर्कलहरूको कुरा गर्ने भने त्यसको पनि के छ त भन्दाखेरि एउटा सर्कमफरेन्स हुन्छ, होइन। अनि त्यसको एउटा एरिया क्यालकुलेट गर्न सकिन्छ। त्यसो भयो 2 डाइमेन्सनल भन्नु पर्यो। इन 2 डाइमेन्सनल डायग्राम द एरिया रिप्रेजेन्ट द डेटा एन्ड सो
the length and breadth have both to be taken into the account. Such diagrams are also called as area diagrams or surface diagram. The important types of area diagrams are rectangles, square and pie diagrams. अब हामीले हेर्ने भनेको चाहिँ पाई डायग्राम्स हो. अब 2 डाइमेन्सनल चाहिँ के हुन्छ त भन्दाखेरि अब टोटल एरिया भयो. टोटल एरियामा चाहिँ त्यो एरिया हामी के गर्छौँ त क्याटेगोराइज गर्छौँ क्या, सेपरेट गर्छौँ विभिन्न हेडिङहरुमा. जस्तो फ्यामिलीको एक्सपेन्डिचर हेर्ने हो भने फुडमा यति एरिया हैन, त्यसैगरी क्लोथिङमा यति एरिया, त्यसैगरी चाहिँ अर्को मिसलेनियस एक्सपेन्डिचरमा यति एरिया भनेर चाहिँ हामीले एरिया वाइज त्यसलाई चाहिँ छुट्यायौँ भनेदेखि त्यसलाई चाहिँ के भन्ने हो त 2 डाइमेन्सनल डायग्राम भन्ने हो. बुझ्यो यो? यसमा केही छ कन्फ्युजन? ल हेरौँ त यो रेक्टाङ्गल्स अब सर्ट एकचोटि हेर्दै जाउँ. Rectangles are used to represent the relative magnitude of 2 or more values. Area of rectangles are kept in proportion to the values. Rectangles are placed side by side for comparison. We may represent the figures as they are given or may convert them to percentage and then subdivide the length into various components. Okay. यो rectangular diagram यसरी पनि डिभाइड गर्न सकियो. अर्को छ स्क्वायर. स्क्वायर पनि त्यस्तै हो. Rectangular method of diagrammatic presentation is difficult to use where the values of items vary widely. Method of drawing a square diagram is very simple. One has to take the square root of the values of various items that are to be shown in the diagrams and then select a suitable scale to draw the squares. Here an example provided. These are the diagrams, square diagrams to show various information. अर्को छ pie chart. Pie chart or pie diagram, which is also called as circular diagram. अब यसमा चाहिँ के छ, एउटै सर्कलमा हामीले एउटा फ्यामिलीको जस्तो एक्सपेन्डिचर हेर्ने हो भने विभिन्न हेडिङमा कति कति एक्सपेन्डिचर गरेछ त, कति कति स्पेन्ड गरेछ भन्ने इन्फर्मेसन हामीले शो गर्न सकियो है. यसमा चाहिँ अब सर्कलमा हामीले त्यो शो गर्दाखेरि चाहिँ हामीले विभिन्न इन्फर्मेसनलाई डिग्रिजमा कन्भर्ट गर्छौं र डिग्रिजमा कन्भर्ट गरेर ती डिग्रिजहरुलाई चाहिँ त्यहाँनेर स्पेसिफाई गर्छौं है. In such diagram, both the total and component part of sectors can be shown. The area of circle is proportional to the square of its radius. While making comparison, pie diagrams should be used on a percentage basis, not on an absolute basis. Firstly, the given information should be converted into percentage. के पहिला सुरुमा पर्सेन्टेजमा कन्भर्ट गर्छौं अनि त्यसपछि चाहिँ केमा कन्भर्ट गर्छौं त डिग्रिजमा कन्भर्ट गरेर त्यो डिग्रिजहरु चाहिँ हामीले शो गर्ने हो. त्यसमा पनि के गर्नु पर्यो, फेरि राउन्ड अप गर्नु पर्यो के नजिकैको भ्यालुमा. हामीले त्यो पोइन्टहरु छ भने त्यसलाई चाहिँ हामी राउन्ड अप गरिदिन्छौं. Draw a pie diagram for the following data of production of sugar in quintals of various countries भनेर है. यहाँ दिएको छ कन्ट्रीजहरु क्युबा, अस्ट्रेलिया, इन्डिया, जापान है. त्यसैगरी प्रोडक्सन अफ सुगर पनि दिएको छ 62 क्विन्टल्स, 47 क्विन्टल्स, 35 क्विन्टल्स, 16 क्विन्टल्स. Now this is the representation in pie diagram. Values are expressed in terms of degrees. ल हेर त क्युबा 62 क्विन्टल छ, यसलाई डिग्रीमा गर्दाखेरि 130 डिग्री आउँदैछ. अब कसरी गर्ने, यो क्युबाको जुन प्रोडक्सन छ 62 क्विन्टल त्यो डिभाइड बाइ टोटल इन्टु 360 गर्ने क्या. एउटा कम्प्लिट सर्कलमा चाहिँ टोटल डिग्रिज भनेको 360 डिग्रिज हुन्छ. त्यसले गर्दा 62 डिभाइड बाइ टोटल इन्टु 360 गर्यो भने यु विल गेट द इन्फर्मेसन इन डिग्री. अस्ट्रेलियाको लागि त्यसै गर्ने 47 डिभाइड बाइ 166 इन्टु 360 है. इन्डियाको लागि पनि त्यसै गर्ने 35 डिभाइड बाइ 166 इन्टु 360 है. जापानको लागि पनि 16 डिभाइड बाइ 166 इन्टु 360 गरिसके पछाडि यु विल बी कन्भर्टेड अल द इन्फर्मेसन इन डिग्रिज. त्यस पछाडि यसरी पाई चार्टमा शो गर्छौं हामीले. पहिला सुरुमा एउटा लाइन तान्ने हो हैन, एउटा लाइन बेस लाइन भन्ने एउटा लाइन तान्छौं हामी. त्यो लाइन तानिसकेपछि सो विथ रेफरेन्स विथ दैट लाइन, त्यो लाइनको रेफरेन्समा चाहिँ will construct all these angles by using protector. अब प्रोटेक्टरकै युजबाट पहिला सुरुमा 130 भयो भने चाहिँ पहिला यो लाइन तान्ने अनि 130 भयो यहाँदेखि मेजर गर्ने क्या. सो गरेर 130 भयो कहाँ छ त्यो हेर्ने, टक्क एउटा टिक लाउँछौँ हामी हैन. त्यो पोइन्टलाई इन्डिकेट गर्छौँ, त्यसपछि लाइन तान्ने यहाँसम्म. त्यसपछि अर्को कति छ 102 छ. अब 102 को लागि फेरि जुन जानेर गरेको छ त्यही चाहिँ बेस लाइन हुन्छ कि. अब यो बेस लाइन हो नि, यसलाई बेस लाइन मानेर यतापट्टि कति तान्यो हामीले 130 डिग्री तान्यो. त्यसपछि यसलाई बेस लाइन मानेर यतापट्टि 102 डिग्री तान्यो. फेरि यसलाई बेस मानेर यतापट्टि 76 डिग्री तान्यो. फेरि यसलाई बेस मानेर 35 डिग्री, फेरि यसलाई बेस मानेर चाहिँ कति 13 डिग्री जसरी तान्यो. सो यसो गर्दा एउटा कम्प्लिट पाई डायग्राम चाहिँ कन्स्ट्रक्ट हुन्छ है. ओके, बुझियो यो?